हेलो एभ्रिवान, आज चाहिँ म थोरै फरक खालको भिडियो लिएर आएको छु। नेटफ्लिक्सको डकुमेन्ट्रीहरू हेर्नु भएको होला। त्यो डकुमेन्ट्रीमा इन्टरभ्यू सेटअपहरू हुन्छ नि, त्यस्तै टाइपको इन्टरभ्यू सेटअपको म ब्रेकडाउन गर्न जाँदैछु। हाम्रो चाहिँ आज बेसिकली हेर्नु पर्दाखेरि दुईवटा क्यामेरा हामीले सेट गरेका छौँ। यो चाहिँ R6 Mark II होइन, हाम्रो चाहिँ R6 Mark II सेकेन्डरी क्यामेरा छ भने हाम्रो फर्स्ट क्यामेरा छ R5। अनि R5 मा हामीले 4K 24 FPS खिचेको छ रेकर्डमा चाहिँ। अनि लेन्स चाहिँ 35 1.4 युज गरिएको छ। अनि यसमा चाहिँ C-Log 3 मा रेकर्ड गरिएको छ। सेम सेटिङ अलमोस्ट यसमा पनि सेम सेटिङ छ। यो चाहिँ लेन्स 2470 छ, 2470 2.8। यसमा पनि सेम 4K 24 FPS रेकर्ड गरेको छ C-Log 3। हामीले चाहिँ यो सेकेन्ड क्यामेरा यसरी ट्राइपडमा राखेर युज गरेका छौँ। झिकेर पनि युज गर्न सकिन्छ। लाइक अब हामीले चाहिँ यसरी युज गर्न पनि सकिन्छ होइन, हल्का अप एङ्गल। नेटफ्लिक्समा प्रायः जस्तो यस्तो एङ्गलबाट रेकर्ड यस्तो एङ्गलबाट खिचिरहेको हुन्छ क्या इन्टरभ्यू चाहिँ, यो पनि खिच्न सकिन्छ। हाम्रो मेन क्यामेरा अगाडि स्टिल छ, मेन क्यामेराले खिचेपछि हाम्रो सेकेन्ड क्यामेराले चाहिँ एक्सपेरिमेन्ट गर्न सकिन्छ क्या। अनि अर्को चाहिँ यता तलबाट यसरी पनि युज गर्न सकिन्छ होइन। अनि हात प्रायः इन्टरभ्यू गर्दाखेरि हात चलाएर बोल्ने बानी हुन्छ नि त। हामीले हातको पनि क्लोजअप लिएर यसलाई बेला बेलामा हातको लिने, अनि फेरि यो एङ्गलबाट लिने, अनि फेरि यताको एङ्गलबाट लिने, अनि अप डाउन गरेर यो चेन्ज गरी लिन सकिन्छ के। पोसिबिलिटिजहरू धेरै हुन्छ यो क्यामेराको। अनि यो भयो हाम्रो क्यामेरा सेटअप। अनि क्यामेरा भन्दा पनि इम्पोर्टेन्ट चाहिँ अडियो हुन्छ क्या भिडियोमा। त्यसैले हामीले चाहिँ अडियोलाई चाहिँ अलि थोरै अरूभन्दा बेसी प्रायोरिटी दिएको छौँ। हामीले चाहिँ वायरलेस माइक युज गरेका छैनौँ। वायरलेस माइकको अडियो चाहिँ त्यति राम्रो मानिँदैन। काम चलाउँदा हुन्छ तर पनि त्यति राम्रो मानिँदैन के। अनि त्यसको लागि चाहिँ हामीले यहाँ यसरी क्ल्याम्प युज गरेर यहाँ रोड के अरे एउटा बुम आर्म राखेको छौँ। बुम आर्मको टपमा चाहिँ हामीले यहाँ रोड माइक छ। यो चाहिँ रोडको भिडियो माइक गो 2 भन्ने हो, सानो छ तर पावरफुल माइक हो। यसले चाहिँ यो टाइप सी जोडेर हामीले टाइप सीबाट रेकर्ड गरेका छौँ। रेकर्ड गर्न चाहिँ हाम्रो यो म्याकबाट रेकर्ड गरेका छौँ। यहाँ Audacity सफ्टवेयर युज गरेर हाम्रो यो टाइप सी कनेक्ट गरेर रेकर्ड गर्दा चाहिँ 24 बिट अडियो रेकर्ड हुन्छ। अनि डाइरेक्ट हाम्रो क्यामेरामा कनेक्ट गरेर रेकर्ड गर्दा चाहिँ 16 बिट अडियो रेकर्ड हुन्छ। त्यसैले 16 बिट अडियो भन्दा हाम्रो 24 बिट अडियो चाहिँ राम्रो हुन्छ भनेर हामी चाहिँ 24 बिट अडियो रेकर्ड गरेका छौँ। अनि सेकेन्डरी इनकेस यो अडियो बिग्रियो भने हामीले चाहिँ सेकेन्डरी ब्याकअप अडियोलाई चाहिँ हामीले यहाँ रोडको वायरलेस माइक मिनी यहाँ कनेक्ट गरेर फेरि हामीले त्यो पनि हाम्रो ट्यालेन्टलाई, हाम्रो मोडललाई त्यो राखिदिने गरेका छौँ। त्यो चाहिँ अहिले यो भिडियोमा युज गरेको भएर मैले यहाँ राखेको छैन। मैले देखिरहेको हुन्छु भिडियोहरूमा प्रायः मान्छेहरूले बुम माइक युज गर्दाखेरि चाहिँ यो बुम माइकलाई चाहिँ मुखमै पोइन्ट गर्ने बानी देखिरहेको हुन्छ कि। मुखमा पोइन्ट नगरेर हल्का यो मुखभन्दा तल यो हाम्रो चेस्ट एरिया हुन्छ नि, योमा पोइन्ट गर्नुपर्छ। योमा पोइन्ट गरेपछि चाहिँ साउन्ड चाहिँ अलिक क्रिस्प आउँछ, राम्रो आउँछ। त्यसैले चाहिँ हामीले टक्क छातीमा बाउन्स हुने हेरी, छातीमा लाग्ने हेरी त्यो किसिमले हामीले यो सेट गरिरहेका छौँ। अनि यो चाहिँ डिरेक्सनल माइक हो। त्यही भएर यो डिरेक्सनल माइक भएकोले हाम्रो यो साउन्ड, हाम्रो लाइटले चाहिँ हल्का साउन्ड निकाल्छ क्या, फ्यान चलिरहेको हुन्छ। यो डिरेक्सनल माइक भएकोले साइडमा आएको साउन्डहरू चाहिँ यसले हल्का हटाइदिन्छ कि, त्यो साउन्ड आउँदैन। जुन हामीले जो माइक यो DJI माइक युज गरिन्छ नि, यसले चाहिँ सबै सराउन्ड साउन्ड क्याप्चर गर्छ भने यो चाहिँ डिरेक्सनल माइक भएर यसले चाहिँ अगाडिको मात्रै साउन्ड क्याप्चर गर्छ। अनि साउन्ड क्वालिटी पनि राम्रो भएको भएर यो माइक युज गरेका छौँ। यो भयो हाम्रो अडियो सेटअप। अब लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ मैले 4वटा लाइट युज गरेको छु। हाम्रो चाहिँ मेन लाइट चाहिँ यो छ सफ्टबक्समा। यो अब गोडक्सको लाइट हो 100 वाट। तपाईँले अब डिटेलमा जान्न चाहनुहुन्छ भने यसको छुट्टै भिडियो मैले बनाइसकेको छु। अनि अर्को छ पछाडिबाट उताबाट ब्याकलाइट दिइरहेको छौँ हामीले। ब्याकलाइट चाहिँ हामीले यो युज गरेका छौँ जिउङको 5 रे M40 भन्ने होइन। यसको बारेमा मैले धेरैवटा भिडियो बनाइसकेको छु, सर्ट भिडियोहरू। ब्याकलाइटले के काम गर्छ भन्दा यो ब्याकलाइट अन गर्दा चट्ट यसलाई हाम्रो सब्जेक्टलाई सेपरेट गर्ने काम गर्छ कि। यसले पछाडिपट्टि लाइट दिन्छ होइन। अनि हाम्रो ब्याकग्राउन्ड प्लस सब्जेक्ट चाहिँ अलि सेपरेट हुन्छ। हामीले चाहिँ यताबाट भन्दा यसरी पनि दिन सकिन्छ। यो ब्याकलाइटलाई चाहिँ अलि यताबाट पनि दिन सकिन्छ। अनि यो प्लान्ट राखेका छौँ हामीले। यो प्लान्टलाई चाहिँ अलि खाली भयो भनेर, ब्याकग्राउन्ड खाली भयो भनेर प्लान्ट राखेका छौँ। प्लान्ट चाहिँ अलि यसको त्यो हाइट कम भएर हामीले जुगाड गरेर यस्तो प्लास्टिक राखेर डब्बा राखेर प्लान्टको चाहिँ हाइट अलिक बढाएका छौँ। अनि अर्को लाइट छ। अर्को लाइट यहाँ हामीले यसै यो लाइट युज गरेका छौँ। यो गोगो लाइट भनौँ,
प्रोजेक्टर लाइट भनौँ, यो चाहिँ 25 वाटको प्रोजेक्टर लाइट हो। यसको रिभ्यू भिडियो चाहिँ म बनाउने छु, छिटो नै आउनेछ हाम्रो च्यानलमा। यो चाहिँ विभिन्न कलरको हामीले बनाउन सकिन्छ, कलर चेन्ज गरेर ट्याक ट्याक यसरी ब्याकग्राउन्डमा हामीले यसरी लाइट कलर चेन्ज गरेर यसरी युज गर्न सकिन्छ। मलाई चाहिँ यो कलर मनपर्छ, त्यही भएर बेसी मैले यो कलर युज गरिरहेको हुन्छु। अनि हाम्रो अर्को फोर्थ लाइट छ, यहाँ एउटा सानो लाइट छ 8GB लाइट यहाँ कुनातिर, यसले गर्दाखेरि हल्का ब्याकग्राउन्ड सेपरेट गराउने काम गर्छ, यसले पनि राम्रो बनाउँछ हाम्रो सिनलाई। अब चाहिँ यो सेटअपमा चाहिँ एक लाइटहरू मैले बालेर देखाउँछु। तपाईँले यो बिना लाइट देख्नुभयो होइन, मैले चाहिँ हाम्रो यो सानो मलाई खिच्ने लाइट छ, यो लाइट मात्रै बालेको छ। अब मेन लाइट बालौँ, मेन लाइटले कस्तो हुन्छ अनि म बिस्तारै सबै लाइटहरू थप्दै जानेछु। अहिले तपाईँले भिडियो देखेको चाहिँ यो मेन लाइट मात्रै छ हाम्रो मेन लाइट। अब चाहिँ मैले यसमा चाहिँ प्रोजेक्टर लाइट, ब्याकको प्रोजेक्टर लाइट पनि अन गर्न जाँदैछु। यसमा चाहिँ अब अर्को लाइट एड भएको छ, यो दुईवटा लाइटले मात्रै पनि अलि सिनलाई अलि राम्रो बनाइसकेको छ। अझै राम्रो बनाउनको लागि चाहिँ म अझै 2वटा लाइट पनि एड गर्नेछु। अहिले चाहिँ 8GB लाइट पनि मैले एड गरेको छु। अब हाम्रो 3वटा लाइटले यस्तो छ, धेरै राम्रो देखाइसकेको छ हामीलाई हाम्रो सिनलाई। अब चाहिँ हाम्रो लास्ट लाइट म अन गर्न जाँदैछु। अब अहिले चाहिँ 4वटै लाइटहरू अन गरेर देख्नु भएको छ यो भिडियो। 4वटै अन गरेर चाहिँ यस्तो क्वालिटी आउँछ होइन। हामीले चाहिँ यसरी मिड बजेटको लाइटहरू, सस्तो बजेटको लाइटहरू युज गरेर हाई एन्ड इन्टरभ्यू सेटअप गर्न सकिन्छ। अनि हाम्रो त्यो अघिको माइक सेटअप, अघिको जुन थियो रोड माइकको क्वालिटी, साउन्डको क्वालिटी पनि तपाईँहरूले अहिले सुनिराख्नु भएको छ। यस्तै फोटोग्राफी तथा भिडियोग्राफीको कन्टेन्टहरू हेर्नको लागि चाहिँ मलाई फलो गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला।